अधिवेशन भएको करिब 8 महिनापछि माओवादी केन्द्रले पदाधिकारीको टुङ्गो लगायो। महासचिवमा देव गुरुङ। नेपाली कांग्रेसद्वारा चुनावी अभियानको घोषणा, तालमेल गरेर धेरै सिट जित्नेमा ध्यान केन्द्रित रहेको प्रवक्ता महतको भनाई। जनताको साथमा कांग्रेस भनेर नाम दिएका छौं। गठबन्धनले फेरि जनादेश प्राप्त गरे, देश झनै बर्बादीतर्फ जाने ओलीको दाबी। कार्यकर्तालाई ओली विरुद्ध खनिन माधव नेपालको निर्देश। उनीहरूले इलेक्सन भने काउन्टर जवाब दिनुपर्छ। तरलता अभावको बहाना बनाएर बैंकहरूद्वारा ऋणीसँग प्रिमियम असुली, नियमनकारी निकाय राष्ट्र बैंक बन्यो निरीह। बागमती सफाईका नाममा काम धन्दा प्रचार बढी, नदी अतिक्रमण र ढलको विसर्जन मुख्य समस्या। मोरङको विराटनगरमा आज राधाकृष्ण रथ यात्रा निकालियो। पाल्पामा भगवती जात्राको रौनक। परापूर्व कालदेखि नै भीमसेन जात्रालाई महत्त्वका साथमा लिन्छ। जसरी भीमसेन जात्रालाई महत्त्वको रूपमा व्यवसायीहरूले व्यापारिक दृष्टिकोणले पनि यसलाई हेर्ने गर्दछन्। के कसरी मनाइन्छ भीमसेन जात्रा? नमस्ते, म भीमसेन पुजारी, नेवारबाट देवपाला भन्छ हामीलाई। अब यो कसो भने यो जात्रा कस्तो छ भने तपाईँको यो नवमीका दिन यो कृष्णाष्टमीको भोलिपट्टि कहिले दिन पर्सि पनि पर्छ। यो जात्रा विशेष त हाम्रो व्यापारीहरूले मनाउने जात्रा हो यो, होइन? नेवारहरूको इष्ट देवता भने पनि हुन्छ यो। अर्को चाहिँ यो व्यापारको साथसाथै यो इनर्जी पावरको लागि पनि हो, यो बलको लागि पनि गर्छ। परापलमा कस्तो खाले भीमसेनलाई पुजेर आराधना गरेर व्यापार गर्ने फ्लावरमा तिब्बततिर भोटतिर गएर व्यापार गर्नको लागि भीमसेनलाई आह्वान गर्छ। त्यही आह्वान गर्नुको लागि चाहिँ कसको तपाईँको भीमसेनलाई आह्वान गरेर त्यसको हाम्रो त्यो ऊ हुन्छ त्यो पालाचामा त्यो अक्षता के सुपारी राखेर त्यसलाई चाहिँ भीमसेनलाई आह्वान गरेर लाने हो चलन छ। त्यही सुरक्षाको लागि मान्छेहरूले त्यो सुरक्षा एउटा र बलको लागि पहिला हिँडेर जानुपर्छ, गाडी छैन। त्यसको लागि चाहिँ भीमसेनको उपवास गर्छ। अहिले कस्तो भने तपाईँको त्यो जाने त अब गाडी छ, यातायातको सुविधा छ, तर अब कस्तो व्यापारको लागि बनाउने आराधना त्यसको धुप बालेर त्यसको धुपलाई त्यहाँ ढोटोलाई छोयाएर पसलमा घरमा लगेर चाहिँ बाल्ने चलन छ। त्यसै साथसाथै चाहिँ तपाईँको कस्तो भने यो भीमसेन भनेको वर्षको 2 पल्ट हुन्छ। यसको यो भीमा एकादशी भन्ने पनि छ। भीमा एकादशी पनि भीमसेनको व्रत बस्ने दिन, त्यो बेला केही पनि खानु हुँदैन। त्यो पनि त्यो व्रत बस्नलाई राङ्गोको बलि लिएर मात्र बस्ने, धेरै भोजन गरेर मात्र बस्ने दिन त्यो। अब यो भनेको चाहिँ उसको चाहिँ जन्मदिन यस्तो हुन्छ। यो भीमसेन जात्रा भनेको त्यो उसको जन्मदिन पावरलाई सबैले चाहिँ आह्वान गरेर शक्ति लिएर भक्तजनहरू आएर पूजा गरेर आएको हुन्छ। आज बिहान आज 12 अब यो 12 घन्टे जस्तो हुन्छ हामीलाई भिडभाडको त्यो भजन त अहिले पनि भिड भइरहेछ। अब यो चाहिँ कस्तो छ भने जात्रा अब यो मङ्गल बजारदेखि यो सुन्धारादेखि ओखोबालबाट त्यहाँ घुमाएर चाहिँ टिसु गल्ली ल्याएर यसको रुट छ। अनि त्यहाँबाट ल्याएर यो हाम्रो कुम्बेश्वरबाट ल्याएर मङ्गलबाजार नै विसर्जन गर्छ। यो 8-10वटा टोल छ। अनि यसलाई चाहिँ सब यो ढेउटो कस्तो छ भने तपाईँले सब यो ल्याउनलाई चाहिँ माथि ठुलो ढेउटोको मुनि राखेर सबै देउटाहरू त्यहाँ सबै देवी देवताहरूको आह्वान गरेर ल्याउने, यसको ल्याउने चलन छ यसमा। अब ल्याएर अब यो पछि लाँदाखेरि चाहिँ नि लाँदाखेरि चाहिँ यस्तो छ कि यो सिधेपछि चाहिँ तपाईँको यो ढेउटा चाहिँ नि यो ढेउटा चाहिँ यस्तो छ कि तपाईँको पछि मन्दिरमै ल्याएर यसको झिप्न्या सबै निकालेर मात्र यसको आफ्नै कोठामा जान्छ। यो निकाल्ने तपाईँको कस्तो छ भन्दाखेरि त्यो यो बाहिर आउनलाई कसम नि जमिनमा टेक्नु नहुने ढेउटा यो आकाशमै हुनुपर्छ। यो माथि बसे पनि आकाशमा, यसलाई घरमा उसको भीमसेनको घर छ, भीमसेनको घरमा लगेर त्यसलाई पूजासुजा गरेर उसको मेकअप सेवा गरेर सबै सामानहरू घरमा लगाएर पूजा गरेर ल्याउनुपर्छ। त्यहाँबाट भोगेर ल्याएर खटमा राख्छ। खटबाट फेरि उसको सबै जात्रा पर्व सिराएपछि फेरि यसले भोगेर ल्याउने उसको जस्तो यो दृश्यमा पनि हामीले देखिरहेका छौँ। पूजा आराधना गरिरहेको भीमसेनको मूर्तिलाई फुल अक्षता त्यसै गरी धुप बालेर धुप एकदमै मनपर्ने शक्तिपीठका रूपमा पनि लिने प्रचलन छ, धार्मिक प्रचलन छ। जस्तो व्यापारीहरूले पनि यसलाई निकै महत्त्वका हिसाबले हेर्ने गर्छन्। एकदमै राम्रो पाइन्छ भीमसेन। अब कस्तो भने भीमसेनको ढुपै छ। भीमसेन ढुप बनाएपछि यस्तो मान्छेले छोएर लाने, भीमसेनले छोएर ल्याएपछि यो 1 महिना लायो, कहिले 1 हप्ता लायो। त्यही भीमसेनको मेन उसको मनपर्ने ढुप हो भनौँ भने। यो खास ढुपकै जात्रा जस्तो भइसक्यो यहाँ तपाईँको। पहिला चाहिँ सिनका ढुप भने छैन, त्यो बाँडेको ढुप हुन्छ, हातले बाँडेको
त्यो एकदम बाँच्न डाँडा आउने। अहिले कस्तो प्रचलन आयो तपाईँको सिनका ढोप लामो ढोपहरू विभिन्न भीमसेनको ढोप नाम राखेर, तर रमाइलो छ। तर ढोप चाहिँ यस्तो छ कि भीमसेनलाई प्रिय लाग्ने हो, त्यही भएर सबै व्यापारीहरूले लाने, सबै भक्तजनले ल्याएर ढोपलाई छोएर घर घरमा लगिरहेको हुन्छ। विशेष गरी शक्तिपीठका रूपमा लिने भीमसेनलाई बाजागाजा त्यसै गरी पूजा आराधना गर्ने धार्मिक परम्परा छ भने खटमा राखेर भीमसेनको मूर्तिलाई परिक्रमा गराइन्छ। जस्तो मङ्गलबजार, सुन्धारा लगायतका ठाउँहरूमा परिक्रमा गराउने परम्परा छ भने यहाँका स्थानीयहरू, यसै गरी आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू पनि यहाँ निकै भिडभाड लाग्ने गर्छ, घुइँचो लाग्ने गर्छ। यस विषयमा यहाँको व्यवस्थापन कस्तो रहन्छ, मन्दिर परिसरमा कस्तो रहन्छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँको टोलमा, के गर्नुहुन्छ? यो कस्तो समय तपाईँको हामी मङ्गल टोल सुरा सङ्घ भन्ने छौँ। मङ्गल टोल सुरा सङ्घको संयुक्त रूपमा उसको नेतृत्वमा काम गरेर हुन्छ सबै। यो मात्र भने कि कृष्णाष्टमी पनि हामी मङ्गल टोल सुरा सङ्घको संयोजक टोटलमा काम गरेर हुन्छौँ। यो चिजलाई कस्तो छ भने तपाईँ मङ्गल टोल सुरा सङ्घले सबैलाई समेटेर प्रहरीहरूलाई, स्काउटहरूलाई, विभिन्न निकायहरूले जो कृष्णाष्टमीमा काम गर्छन्। तर यो भीमसेन जात्रा भने कस्तो भने प्रहरी र स्वयंसेवक स्थानीय टोलवासी बाजागाजा लिएर आउने छ। यहाँका स्थानीयहरूलाई स्वयंसेवकको काम परिचालन गर्ने छ। यस्तै सबै चाहिँ हामीले व्यवस्थापन गरेर आउँछ। जस्तो नेवारी समुदायले पनि यसलाई निकै महत्त्वपूर्ण जात्राको रूपमा लिने गर्छन् भने यसलाई व्यापारीहरूले पनि त्यत्तिकै महत्त्व दिन्छन्। यो प्रचलन चाहिँ तपाईँहरूले जोगाइराख्नु भएको छ, सांस्कृतिक ऐतिहासिक धरोहरले जुन बचाइराख्नु भएको छ, यस विषयमा थप आन्तरिक पर्यटक र बाह्य पर्यटक भेटाउने मौका पनि छ। यसलाई संरक्षण गर्न के गर्नु पर्ला? अब यस्तो यो भनेको रातिको यो जात्रा पर्यो, आन्तरिक पर्यटन गर्नलाई सरकारले पनि अलि हेरिनुपर्छ। यसको जात्रा गर्नलाई हामीले खास टोललाई पनि निकायलाई, पुजारीलाई, या हरेक चिजलाई चाहिँ खास स्रोतको कमी छ। हामीलाई स्रोतको कमी छ, किन यसमा चाहिँ नि अब भनौँ भने स्वयंसेवकहरूलाई खाजाको पनि त्यतिको व्यवस्था गर्नलाई गाह्रो छ। किनभने स्रोत छैन, स्रोत भए पनि जात्रा पर्व गर्न गाह्रो हुन्छ। अब जेन तेन हामीले टोल सुवाले चाहिँ मिलाएर सबै चिज अहिले गरिरहेको छौँ। नगरपालिकाले केही ढिला छ, तर पनि नपुग्छ। हामीलाई यतिका मान्छेले म्यानेजमेन्ट गर्नुपर्छ, गाह्रो कुरो हो। अब आन्तरिक पर्यटन गराउनु भयो, यो चिज भनेको रातिको हो, यो भरिरहेको आन्तरिक यस्तो जात्रा पर्व भएपछि त आन्तरिक पर्यटन पर्छ नि। अब यो त खास यो जात्रा भनेको तपाईँको ठिमीको, भौटेपुरको, भोडेको, सानगाउँको हरेकको नेवारहरू समुदायको गाडी लिएर पहिला त त्यो हिँडेर आउँछ। अहिले पछि ट्र्याक्टरमा आयो, अब बसमा आएर अहिले पनि ठाउँमा गाडी रोकिरहेको छ। सबै बाजासाजा गरेर जानकारीको लागि पक्कै पनि काठमाडौँ उपत्यकामा मनाइने रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ लगायतका जात्राहरू जस्तै महत्त्वपूर्ण जात्राका रूपमा लिइने भीमसेन जात्रालाई आज भव्यताका रूपमा मनाइँदैछ। जानकारीका लागि धन्यवाद कमल। हामी भीमसेन जात्राको थप पछिल्लो विवरणका लागि फेरि पनि तपाईँसँग जोडिने नै छौँ। दर्शकवृन्द, खास गरेर उपत्यकामा मनाइने विभिन्न जात्रा, बिस्किट जात्रा, रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ लगायत भीमसेन जात्रा पनि आज निकै धुमधामका साथ मनाइँदैछ। विशेष गरेर ललितपुरको मङ्गलटोलमा यो जात्रा मनाइन्छ। विशेष गरेर भीमसेन जात्रालाई व्यापारीहरूले आफ्नो व्यापार राम्रो होस् भन्ने एउटा मान्यता राखेर पनि यो जात्रालाई निकै भव्यताका साथ मनाउने गरिरहेका छन्। र यही क्रममा अहिले हामीले भर्खरै प्रस्तुत गर्यौँ ललितपुरमा अहिले भइरहेको भीमसेन जात्रा। अब बाँकी खबर। बिहिबार नागरिकता विधेयक प्रतिनिधि सभाबाट पुनः पारित गरियो। नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले एउटा अक्षर पनि परिमार्जन गर्न चाहेन भने प्रतिपक्षी एमाले विरोध त गरियो, तर सरकारको कदम विरुद्ध मौन समर्थन दर्शायो। चुनावी मत बटुल्ने गरी प्रतिनिधि सभाबाट पुनः पारित गरिएको नागरिकता विधेयकमा गज्जबको राजनीतिक सौदाबाजी नै गरियो। सत्ता पक्ष जे जसरी पनि विधेयक पारित गर्ने दाउमा थियो भने प्रतिपक्ष एमाले पनि नागरिकता विधेयकमा त्यति निर्मम देखिएन, किनकि आउँदो निर्वाचनमा मत गुम्ने डर थियो र छ पनि। यही तपाईँको नरम राष्ट्रवाद र गरम राष्ट्रवाद। विदेशीलाई खुसी पारे पनि सत्तामा पुग्न सकिन्छ। सत्ता र भोट हेर्नुहोस् है, विदेशीलाई खुसी पार्दा सत्तामा पुग्न सकिन्छ, विदेशी नायकलाई नायकता दिँदाखेरि भोट तान्न सकिन्छ। यो नै अहिलेको राजनीतिक दलहरूको चाहिँ तपाईँको एजेन्डा भयो क्या। प्रतिनिधि सभाको बैठकमा एमाले, राजमो र नेमकिपा गरी 57 सांसदले विधेयकको विपक्षमा मतदान गरे भने सत्तारूढको पक्षबाट 135ले मतदान गरेका थिए विधेयकको पक्षमा। संसदमा उपस्थित बहुमत सदस्यले विधेयक सजिलै पारित हुने व्यवस्था छ, जहाँ संसदको ठूलो दल
एमाले विधेयकको विपक्षमा मतदान गरे पनि विधेयक रोक्न कुनै कदम उठाएन। संसदमा 14 सांसदको पिरलोले 9 महिना संसद बन्धक बनाएको एमाले नागरिकताको विषयमा सामान्य प्रतिपक्षको भूमिका मात्रै निभायो, जसबाट के प्रष्ट हुन्छ भने दलहरू मुलुकको हित भन्दा दलीय हितमा रहने गर्दछन्। सत्ता पक्षले जे जसरी हुन्छ विधेयक पारित गर्नमै जोड दियो भने प्रतिपक्ष पनि आक्रामक बनेन र अन्ततः तै चुप मै चुप भने झै संसदबाट विधेयक पारित गरियो। यता एमाले भने अझै पनि पुनर्विचार गर्नुपर्ने भन्दै आफ्नो बचाउ गर्छ। नागरिकता जस्तो एउटा संवेदनशील विषयमा विभाजित भएर होइन, हामी किताबन्दी गरेर होइन, समाजलाई विभाजित गरेर होइन, एक ठाउँ उभिएर यसमा पुनर्विचार गरौँ, सोचौँ, गम्भीरतापूर्वक ध्यान दिउँ। प्रतिनिधि सभाबाट पुनः पारित भएको नागरिकता विधेयक अब राष्ट्रिय सभामा पठाइनेछ। यसअघि राष्ट्रिय सभाबाट पारित भएको विधेयक अब पनि उसै गरी पारित नहोला भन्ने छैन। राष्ट्रिय सभाबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प भने अब छैन। बैंकहरूले तरलता अभावको बहाना बनाएर ऋणीसँग प्रिमियम असुलिरहेका छन्। नयाँ र पुरानो ऋण नवीकरण गर्दा प्रिमियम 8% लिने गरेको पाइएको छ। पछिल्लो समय बैंकहरूले प्रिमियमको नाउँमा रकम असुली गरिरहेका छन्। राष्ट्र बैंकले तोकेको मापदण्ड विपरीत ऋणीहरूसँग उनीहरूले करिब 8% प्रिमियम लिने गरेको पाइएको छ। लगानी योग्य रकमको अभाव देखाएर ऋणीसँग प्रिमियम लिने गरेका हुन्। बैंकले लगानी योग्य रकम अभाव भएको मौकामा नाफा कमाउने उद्देश्यले ऋणीसँग प्रिमियम असुली गरेको बताउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। प्रिमियमलाई चाहिँ के भने उनीहरूको चाहिँ अब 1 वर्षको लागि हामीले यति नाफा कमाउनुपर्छ, खास गरेर सिइओहरूको तलब भत्तादेखि लिएर सुविधाहरू नि बोर्डले निर्धारित गर्ने कुरो के हुन्छ भने उसले त्यो सेयर होल्डरलाई दिएको नाफामा भर पर्ने भयो नि त। तरलताको मौकामा चौका हान्ने बैंकहरूले प्रिमियम बढाउने गरेका हुन्। यता उनीहरूले प्रिमियम तिर्न नसक्ने ऋणीलाई कर्जा प्रवाह होस् या कर्जाको नवीकरण समेत गर्दैनन्। ऋणीहरूलाई बाध्यतामा पारी प्रिमियम लिने गरेको विषयमा राष्ट्र बैंकले भने कारबाही गर्ने बताउँछ। यद्यपि यस विषयमा राष्ट्र बैंकले अहिलेसम्म कोही कसैलाई कुनै कारबाही त गरेको छैन, तर राष्ट्र बैंकले तोकेको मापदण्ड विपरीत प्रिमियम लिएको पाइएमा कारबाही गर्ने बताउँछन् राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। आधार दर जति प्रतिशतले परिवर्तन हुन्छ त्यो अनुसार ब्याज दर परिवर्तन गर्न पाउँछन्, तर एकपटक तोकिसकेको प्रिमियम चाहिँ परिवर्तन गर्न पाइँदैन भन्ने व्यवस्था छ। यदि बैंकहरूले राष्ट्र बैंकको निर्देशनभन्दा बाहिर गएर काम गरेका छन् भने त्यसमा हामीले आवश्यक कारबाही गर्छौँ। ऐन कानुन र निर्देशनमा भएका कारबाहीहरू हुन्छ। प्रिमियम शुल्क बढाउँदा बैंकलाई नाफा हुने मात्र होइन, बैंकका कर्मचारीले समेत लाभ पाउने भएपछि उनीहरूले ऋणीलाई चेपुगामा पारी प्रिमियम लिने गरेका हुन्। यद्यपि राष्ट्र बैंकले कारबाही गर्ने नबताएको पनि होइन, तर अहिलेसम्म राष्ट्र बैंकले नियमन नगर्नुले पनि कहीँ कतै राष्ट्र बैंक पनि प्रभावमा परेको हुन सक्ने आशंका समेत हुने गरेको छ। क्यामेरामा प्रवीण सिलवालका साथमा वेदबहादुर गुरुङ, काठमाडौँ। शनिबार पनि बागमतीमा नदी सफाई अभियानको नाममा एउटा औपचारिक कार्यक्रम गरियो, जहाँ नेपाल राफ्टिङ एसोसिएसन नारा र नेपाल नदी संरक्षण संस्था संयुक्त आयोजना र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा नदी महोत्सव आयोजना गरिएको हो। बागमती सफाईको नाममा प्रचारात्मक कार्यक्रम गरिए पनि नदी संरक्षणमा उल्लेख्य प्रगति भएको छैन। विशेष खबरको साथमा बागमती सफाईका कार्यक्रम नौला त होइनन्। सङ्घ संस्थाले बागमती सफाईका नाउँमा विभिन्न कार्यक्रम गर्दै आएका छन्। यस्ता अभियानले बागमती कति सफा भयो या भएन त्यो बागमतीसँग हरेक दिन साक्षात गर्नेहरूले अनुभव गरेकै होलान्। तैपनि सफाई अभियानलाई निरन्तरता दिन भन्दै जलयात्राको कार्यक्रम भएको छ। बर्खे बेलसँगै र्याफ्टिङको कार्यक्रम गरिएको हो। बागमतीको प्राचीन सभ्यता र यसको गरिमाको ओज निकै छ, तर अव्यवस्थित सहरीकरणबाट बागमती अतिक्रमित मात्र छैन, करिब 3 दशक यता बागमती सहरीकरणको शिकारमा परेको छ।
तैपनि बागमती बचाउँ भन्ने सन्देश दिन दलयात्राको आयोजना गरिएको आयोजकको भनाइ छ। जसलाई हामीले यो 20औं 22औं वर्षदेखि गरिआएका छौँ, तर सम्बन्धित निकायको अहिलेसम्म आँखा चिम्लेको पनले गर्दा हुन सकेन। अहिलेको आएको मेयरजीहरू र अहिलेको आएको मन्त्रीज्यूहरू चाहिँ के गरौँ भन्ने भएको हुनाले योचोटि चाहिँ हामी ठुलो आशा छ। बागमती जोगाऊ भन्दै थुप्रै अभियान भए विगतमा पनि। सयौं हप्ता बागमती सफाइका अभियानहरू सम्पन्न भए पनि बागमती कञ्चन भने अझै भएको छैन। तैपनि प्रयत्नहरू जारी छन्। विशेष गरी बागमतीलाई सफा र कञ्चन रूपमा बग्न दिनुपर्ने हो, तर यसमा राज्यले नै विशेष ध्यान दिनुपर्ने अभियन्ताको भनाइ छ। महाजल जात्राको रूपमा हामीले यसलाई आज मनायौँ, सेलिब्रेसन गऱ्यौँ र यो के भनेदेखि बागमतीको नजिक जबसम्म हामीले मान्छे पुर्याउँदैनौँ तबसम्म मान्छेको चासो बढ्दैन। चासो नबढ्नु भनेको माया बढ्दैन। जबसम्म माया बढ्दैन यसको कन्जर्भेसन हुँदैन। प्राचीन सभ्यताको जननी र धार्मिक पक्षसँग जोडिएको बागमतीको गरिमा र महत्त्व धेरै छ। यसको संरक्षण गर्न राज्यको प्रयत्नले मात्रै सम्भव हुँदैन। यसर्थ राज्य र नागरिकको साझा प्रयासबाट मात्रै बागमतीलाई सफा राख्न सम्भव हुन सक्छ। क्यामेरामा कुमार मानन्दरको साथमा निशा देउजाको रिपोर्ट। आज मोरङको विराटनगरमा राधाकृष्ण रथ यात्रा निकालिएको छ। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथ यात्रा निकालिने गरिन्छ। यसअघि 2 वर्ष कोरोना महामारीका कारण खट यात्रा मात्रै निकालिएको थियो। 3 पैनीबाट निकालिने रथलाई विभिन्न स्थानको परिक्रमा गराउने गरिन्छ। विराटनगरमा 1989 सालबाट सुरु भएको खट यात्रालाई 2025 सालदेखि रथ यात्रामा परिणत गरिएको थियो। रथ यात्राका लागि 22 फिट लम्बाइ, 14 फिट चौडाइ र 18 फिट उचाइको रथ तयार गरिएको छ। रथ यात्रा अवलोकन गर्न नेपालका विभिन्न जिल्ला र छिमेकी मुलुक भारतबाट समेत भक्तजन आउने गरेका छन्। रथ यात्रा सुरक्षित रूपमा सञ्चालन गर्नका लागि 960 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। गोर्खाली सेनाले युद्धमा अङ्ग्रेजलाई हराएको सम्झनामा पाल्पामा आज सिन्दुर जात्रा गरी भगवती रथ यात्रा मनाइँदैछ। पाल्पाली प्रशासकको रूपमा रहेका कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले विक्रम सम्वत 1871-72मा बुटवलको जितगढीमा भएको युद्धमा अङ्ग्रेजलाई हराएको सम्झनामा प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन पाल्पामा भगवती जात्रा निकाल्ने परम्परा छ। श्रीकृष्ण जन्माष्टमीमा रातभर जागराम बसी भजन कीर्तन गरेर भोलिपल्ट तानसेनमा रहेको रणउजिरसेरी भगवतीको मन्दिरबाट सिन्दुर जात्रा निकाल्ने परम्परा छ। बुटवल क्षेत्रलाई अङ्ग्रेजको हातमा पर्न नदिन कर्णेल थापाले युद्धमा विजयी भएमा भगवतीको मन्दिर बनाई सिन्दुर जात्रा गर्ने भाकल गरे अनुसार यो जात्रा मनाउन थालिएको हो। नेपालको पश्चिम क्षेत्रकै ऐतिहासिक जात्राको रूपमा लिइने जात्रा गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत, कास्की, रूपन्देही, काठमाडौँ लगायतका जिल्लाबाट श्रद्धालु भक्तजनहरू पुग्ने गरेका छन्। हरितालिका तीज नजिकिएसँगै महिलाहरूको दर खाने कार्यक्रम पनि बाक्लिएको छ। तीज आउन हप्तौं अगाडि नै दर खानुलाई केहीले विकृतिका रूपमा अर्थ्याइरहँदा केहीले भने यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क गर्छन्। तीज आउन 1 हप्ताभन्दा बढी समय बाँकी छ, तर महिला दिदीबहिनीहरूले तीजका कार्यक्रमको आयोजना गर्न थालिसकेका छन्। परम्परा अनुसार तीजको अघिल्लो दिन दर खाने प्रचलन छ, तर व्यस्त दैनिकीका कारण फुर्सदको समय मिलाएर अगाडिदेखि नै दर खाने गरेको उनीहरू बताउँछन्। यो घरको मात्रै कार्यक्रम होइन, यो समाजको पनि कार्यक्रम हो, यो सम्पूर्ण देशव्यापी महिलाहरूको कार्यक्रम हो भनेर सबैजनाले एकजुट भएर मनाउनु पर्छ भन्ने चाहिँ लाग्छ। घरमा बस्दा बस्दा मान्छेलाई कति बोर हुन्छ, हरेक कुरामा अब आफ्नो समस्या फुलेर यहाँ एकछिन नाचगान गर्नु पनि आएको। भोलिपल्ट तीजको व्रत लिने उद्देश्यले भएको हो यो चाहिँ, तर त्यो गर्दा भोलिपल्ट मात्रै गर्दा सम्भव हुँदो रहेछ के हामी दिदीबहिनी सबैसँग भेट हुन टाइम पुग्दो रहेछ। आफ्नो दुःख पीडाहरू सबैलाई भुलेर एक दिन रमाइलो गरौँ भन्ने आओस् जस्तो लाग्छ। तीज अगावै दर खाने प्रवृत्तिले सामाजिक विकृति फैलाउने एक थरीको मत छ। यद्यपि महिलाहरू आफ्नो परम्परागत भूमिकाबाट बाहिर निस्केर सामाजिक भेला जमघटको आयोजना गर्न सक्नु पनि सकारात्मक भएको एक थरी संस्कृतिविद बताउँछन्। यद्यपि हाम्रो परम्परा, धर्म, संस्कृतिको मर्मलाई भने मार्न नहुने उनीहरूको तर्क छ। पृष्ठभूमि धार्मिक हो,
तर धार्मिक हुँदाहुँदै पनि तीज कस्तो पर्व भइदियो भने यसले सामाजिक जुन हाम्रो सेरोफेरो छ नि त्यसलाई सबभन्दा बलियो रूपले अहिले यसरी तीज यस्तो विधि फस्टाउनुको कारण धार्मिक मात्रै भएर होइन, यसमा धर्म मात्रै जोडिएको भए यसको घेरा सानो हुन्थ्यो। हरेक चिजको लक्ष्मण रेखा हुन्छ, त्यो लक्ष्मण रेखा जसले खिच्न जान्छ त्यसको हरेक कुरा सक्सेस भएर जान्छ, जसले त्यो लक्ष्मण रेखा खिच्न सक्दैन। संस्कृति भनेको के हो, विकृति भनेको के हो, धर्म भनेको के हो, अध्यात्म भनेको के हो भन्ने कुरो थाहा पाउनु पर्यो। हामीले मनाउँदै आएका चाडपर्व समयअनुसार परिमार्जन हुनु स्वाभाविक हो, तर पछिल्लो पुस्ताले यसको मौलिकताको संरक्षण गर्नमा पनि ध्यान दिन आवश्यक छ। क्यामेरामा कुमार मानन्धरका साथमा ममता थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको आरोप लगाएका छन्। शनिबार झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारका कारण बेतिथि उत्कर्षमा पुगेको आरोप लगाएका हुन्। उनले मङ्सिर 4 गते हुने निर्वाचनमा गठबन्धनले जनादेश प्राप्त गरेर सरकार बने देश झनै बर्बादीतर्फ जाने दाबी समेत गरे। यो त परमादेशले बनेको, तै पनि यस्तो छ। भोलि जनादेश पनि प्राप्त गर्यो भने यिनीहरूको हालत के हुन्छ, यिनीहरू कसरी उफ्रिन्छन्? यिनीहरूले त मान्छे कुट्दै हिँड्छन् बाटाबाट। चढाइमा मान्छेलाई हान किन हानेको भने हाम्रो सरकार छ। अध्यक्ष ओलीले झापाको बिर्तामोडमा भौतिक पूर्वाधार तयार भइसकेको इन्जिनियरिङ कलेजहरूकै सिन्डिकेटका कारण सञ्चालन हुन नसकेको पनि बताए। उनले कलेज सञ्चालनका लागि आफूले पहल जारी राख्ने प्रतिबद्धता समेत जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको संगठनात्मक अवस्था नहेरी चुनावमा तालमेल भए पार्टीभित्र ठूलो असन्तुष्टि हुन सक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले अन्य दलको तुलनामा कांग्रेसको संगठनात्मक अवस्था र मतदाता फरक रहेको भन्दै त्यसलाई ख्याल नगरी तालमेल भए पार्टीभित्र ठूलो असन्तुष्टि हुन सक्ने बताएका हुन्। उनले मतदाताको मनोविज्ञान गठबन्धन दलले नबुझे सोचे जस्तो परिणाम आउन गाह्रो हुने पनि स्पष्ट पारे। उनले तालमेल गरेर निर्वाचनमा जाँदा गठबन्धन दलबीच संविधान, आर्थिक, सामाजिक, विदेश नीति लगायतका विषयमा पनि साझा धारणा बनाउन आवश्यक रहेको पनि बताएका छन्। हामीलाई चाहिँ कुनै एउटा विषय लिएको राष्ट्रघाती भन्यो त राष्ट्रघातीसँग किन सँगै बस्ने? साँच्चीकै हामी राष्ट्रघाती हो भने त राष्ट्रघातीसँग त बस्नु हुँदै भएन नि त। यो त्यसरी न्यूनतम कुरामा पनि हाम्रो कुरा मिल्दैन भनेदेखि भने हामी सँगै बस्नु उतो हुँदैन कि न्यूनतम कुराको बारेमा अहिले गफ नगर्ने, खालि चुनाव चाहिँ जित्ने हो भने यो चाहिँ यो भएन। यो भनेको चाहिँ हामीले यो लोकतन्त्रको आधारभूत कुरालाई मार्ग हामीले। महामन्त्री थापाले मुलुकको परिवर्तनपछि बनेको सरकारप्रति जनताको निराशा कायमै रहेको भन्दै सरकारले जनताका आधारभूत कुरा गर्न ध्यान केन्द्रित गर्नुपर्नेमा पनि जोड दिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विहीनको समस्या चाँडै अन्त्य हुने बताएका छन्। शनिबार सुनसरीको बरहा क्षेत्रमा आयोजित एक कार्यक्रममा मन्त्री कार्कीले नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि जस्ताको तस्तै पारित हुने भएकाले नागरिकता विहीनको समस्या चाँडै समाधान हुने दाबी गरेका हुन्। उनले राष्ट्रपति र संसद बीच टकराव हुनु राम्रो नभएको पनि बताएका छन्। र अब चाँडै नै राष्ट्रिय सभाबाट पनि यो विधेयक पारित भएर गइसकेपछि वर्षौँदेखि नेपाली युवा युवतीहरू खास गरेर तराईमा बस्ने युवा युवतीहरूले जुन नागरिकता विहीन भएर समस्या भोग्नु परेको थियो त्यो समस्या सदाका लागि अन्त हुन्छ। मन्त्री कार्कीले मुलुकको आन्तरिक एकतालाई अझ मजबुत पारेर अघि बढ्नुपर्नेमा जोड दिए। यस वर्षको दाहाल यज्ञनिधि पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख आविष्कारक महावीर पुनलाई प्रदान गरिएको छ। साहित्यकार एवं सञ्चारकर्मी दाहाल यज्ञनिधिको 4औं स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी दाहाल यज्ञनिधि सुधार सदनले पुनलाई उक्त पुरस्कार प्रदान गरेको हो। पुरस्कार ग्रहणपछि पुनले राष्ट्रको अस्तित्व जोगाउनका लागि सबै लाग्नुपर्ने बताए। कर्मचारी नभए पनि एउटा राष्ट्रको सेवा के गर्ने कुरामा मैले देखेँ भने मेरो आफ्नो अन्तर हृदयले राष्ट्रलाई गरी नगरी नहुने सेवा एउटा के रहेछ भने यसलाई चाहिँ यो राष्ट्रलाई चाहिँ अस्तित्व जोगाउनको लागि राम्रो बनाउनु पर्ने रहेछ र बलियो बनाउनु पर्ने रहेछ। पुनलाई दिएको पुरस्कारको राशि 1,50,000 रुपैयाँ रहेको छ।
उदयपुरको बेलका नगरपालिका 5 स्थित गिधेरी खोलामा मोटरेबल पक्की पुलको निर्माण कार्य सम्पन्न भएको छ। पुल निर्माणका लागि प्रदेश सरकारको सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले 15 करोड लागत इस्टिमेट तयार गरिएको भए पनि एलाइट सूर्य जेभी धरानले मूल्य समायोजन सहित 9 करोड 42 लाख 22,252 रुपैयाँमा पुल निर्माण सम्पन्न गरेको हो। शनिबार पुलको उद्घाटन गर्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफूहरूसँग थुप्रै विकासका योजनाहरू रहेको पनि बताएका छन्। 3 स्पान रहेको पुलको लम्बाइ 72.5 मिटर र चौडाइ 10.9 मिटर रहेको छ। बडीमालिका धार्मिक तथा पर्यटकीय गन्तव्य हो, जहाँ हरेक वर्ष स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्ने गर्दछन्। जनै पूर्णिमा बाहेक अन्य दिनमा पनि पर्यटकहरू प्रकृतिको सुन्दर दृश्य अवलोकन गर्न पुगे पनि पर्यटन प्रवर्धनमा राज्यले बेवास्ता गर्दा ओझेलमा परेको छ बडीमालिका। सुदूरपश्चिम अर्थात् सुन्दर पश्चिम, जुन प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाहरूको धरोहर हो, जहाँ बडीमालिका जस्ता पर्यटकीय महत्त्वका सम्पदाहरू पर्यटकको पर्खाइमा छन्। प्रकृतिको अनुपम सुन्दरता अनि धार्मिक आस्था र संस्कृतिले निकै समृद्ध छ बडीमालिका। जो कोही यहाँ पुग्दा प्राकृतिक सुन्दरताले रोमाञ्चित हुने गर्छन्। प्रकृति, संस्कृति र धार्मिक वैभवले मोहित पार्ने गर्छ बडीमालिकाले सबैलाई। पर्यटकीय वैभव मात्र होइन, मार्तडीबाट 3 दिन लगाएर बडीमालिका युवादेखि ज्येष्ठ नागरिक पुस्ताहरूको रोजाइमा पर्छ, जहाँ बडीमालिकाको दर्शन गरेमा मनोकांक्षा समेत पूरा हुने धार्मिक विश्वास छ। यहाँको सबभन्दा कठिनाइ भनेको टोयलेट छैन, टोयलेट व्यवस्थापन छैन। राज्यले करोडौँ लगानी गरेको छ बडीमालिका मन्दिरको नाममा, तर यहाँ व्यवस्था चाहिँ टोयलेट छैन, फोहोर व्यवस्थापन चारैतिर फोहोर छ र करोडौँ राज्यको नाममा आएको पैसा हिनामिना गरेर चाहिँ यहाँ केही पनि बाजुरा जिल्लामा पर्ने बडीमालिका सुदूरपश्चिमको एक गन्तव्य हो, जहाँ हरेक वर्ष स्वदेशी तथा विदेशी पर्यटकले दर्शन र अवलोकन गर्ने गर्छन्। जनै पूर्णिमाको समय भिड लाग्ने गर्छ यहाँ। यति मात्र होइन, अन्य समयमा पनि यहाँ पर्यटकहरू पुग्ने गर्छन्। यहाँ प्रकृतिको मनोरम दृश्य र यी छटाहरूले पैदल यात्रीको मनै लोभ्याउने गरेको उनीहरू बताउँछन्। धार्मिक तथा पर्यटनको अब्बल गन्तव्य हुने सम्भावना छ बडीमालिकासँग, तर पर्यटकीय सम्भावना बेजोड भए पनि राज्यले बडीमालिकाको यो महत्त्वलाई बोध गर्न सकेको छैन, जसले गर्दा यहाँको पर्यटन विकास हुन सकेको छैन। लक्ष्मीराज पाध्याय, बाजुरा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेपालमा थप 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1670 पीसीआर परीक्षणका क्रममा 180 र 2667 एन्टिजेन परीक्षणका क्रममा 119 जनामा संक्रमण पुष्टि भएको। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 577 संक्रमित निको भएका छन्। हाल नेपालमा 4625 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद प्रदीप गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी दिएकी छन्। राष्ट्रपति भण्डारीले ललितपुरको मेडिसिटी अस्पताल पुगेर गिरीको स्वास्थ्यबारे जानकारी दिँदै स्वास्थ्य लाभको कामना गरेकी हुन्। यसअघि आजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी दिएका थिए। घाँटीको क्यान्सरबाट पीडित गिरीलाई पछिल्लो समय निमोनियाले पनि च्यापेको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, स्विजरल्यान्ड र युरोपेली युनियनका राजदूतहरूको प्रतिनिधि मण्डलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेको छ। आज बिहान कुमलटार पुगेर राजदूतहरूको टोलीले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुगेको भन्दै खुसी व्यक्त गरेका हुन्। भेटमा उनीहरूले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितहरूको पुनरावेदनको अधिकारबारे पनि दाहालसँग चासो राखेको बुझिएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारका काम कारबाही तल्लो तहका समुदायले राहत महसुस गर्ने खालको हुनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले सरकारले तल्लो तहका समुदायलाई फाइदा पुग्ने गरी कामहरू गर्नुपर्ने बताएका छन्। उनले स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिका 8 गुहेश्वरीमा इलेक्ट्रा अटो सर्भिस एन्ड रिसर्च सेन्टर प्रणाली सञ्चालनमा आएको छ। अटो इन्जिनियरिङ क्षेत्रका युवाहरूले अटोमोबाइल क्षेत्रमा इलेक्ट्रिक पावर इन्जिनको निर्माण गरी सहज र सुलभ रूपमा उपलब्ध गराउने उद्देश्यले सेन्टर सञ्चालनमा ल्याएका हुन्। सेन्टरको नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उद्घाटन गरी उद्घाटन कार्यक्रममा रक्तदान कार्यक्रमको पनि आयोजना गरिएको थियो। स्विडेनको दक्षिणी सहर माल्मो स्थित एक किनमेल केन्द्रमा गोली चल्दा एकजनाको मृत्यु भएको छ। सो गोलीकाण्डमा एक महिला घाइते भएकी छिन्। गोलीकाण्डका संदिग्धलाई पक्राउ गरी आक्रमणबारे अनुसन्धान सुरु भइरहेको जनाइएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफ्ना समर्थक पीटीआई नेता शहबाज गिललाई दिएको यातना र एआरआई न्युजमा लगाइएको प्रतिबन्ध विरुद्ध विरोध प्रदर्शन गर्न आह्वान गरेका छन्। खानले ट्विट गर्दै विरोध प्रदर्शनमा सामेल हुन र विरोधमा आवाज उठाउन आमन्त्रित समेत गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक HQसँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक HQसँग 3 वर्षको सम्झौता गरेको जनाइएको छ। क्रिक HQ क्रिकेटका लागि विश्वको सबैभन्दा ठुलो डिजिटल प्लेटफर्म मानिन्छ। क्यानले क्रिक HQसँगको साझेदारीले सबै तहका क्रिकेटको डिजिटलाइजेसन र लाइभ स्कोरिङ स्ट्रिमिङ लगायतका प्राविधिक विकासमा मद्दत पुग्ने विश्वास लिएको छ। अब पालो एभिन्यूज 8 मौसमको। पछिल्लो 24 घण्टामा देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा वर्षा भयो। राति गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।